भर्खरै भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आएका गेरुवा गाउँपालिका र राजापुर नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरूलाई रेडियो साथी एफएम राजापुरले एक कार्यक्रमका बीच स्वागत एवं सम्मान गरेको छ। सोही कार्यक्रममा समग्र सञ्चार क्षेत्रको विकासका लागि नगर प्रमुखज्यूहरूलाई ज्ञापन पत्र बुझाइएको थियो। नगर प्रमुख तथा गाउँपालिका अध्यक्षज्यू राजापुर तथा गेरुवा पालिकाको कार्यालय बर्दिया विषय ज्ञापन पत्र। विक्रम सम्वत 2072 साल जेठदेखि प्रसारण सुरु भएको रेडियो साथी एफएम 95 मेगाहर्ज बर्दिया जिल्ला अन्तर्गत भौरा टप्पा चारैतिर नदीले घेरिएको क्षेत्रकै पहिलो रेडियो हो। राजापुर कम्युनिकेसन प्रणाली आरसीपीएलले सञ्चालनमा ल्याएको रेडियो साथी एफएम 95 मेगाहर्जले बर्दिया जिल्लाका समस्या, सम्भावना र चुनौतीका विषयमा निरन्तर रूपमा बहस, पैरवी र छलफल गर्दै आएको छ। त्यसबाहेक कृषि, शिक्षा, स्वास्थ्य, प्राकृतिक विपत्ति, खानेपानी, सरसफाई, बालबालिका र महिलाका मुद्दामा पनि साथी एफएमको प्राथमिकतामा परेका छन्। बर्दियाको सदरमुकाम गुलरियाबाट 35 किलोमिटर पश्चिममा अवस्थित समग्र भौरा क्षेत्रकै मुटु राजापुर नगरपालिका 4 मा रेडियो साथी एफएम 95 मेगाहर्जसँगै अत्याधुनिक रेकर्डिङ स्टुडियो, अनएयर स्टुडियो रहेको छ। रेडियो साथी एफएम 95 मेगाहर्ज भौरा टप्पाकै पहिलो र जिल्लाकै दोस्रो बढी क्षमता 250 वाट क्षमता भएको रेडियो हो। हामीले राजापुर क्षेत्रका मुद्दा, समस्या, सम्भावना र चुनौतीका विषयमा अन्तर्क्रिया गर्ने गरेका छौँ। अझ सरकारी तथा गैर सरकारी संस्थाका क्रियाकलापहरूलाई लिएर सार्वजनिक सुनवाई समेत रेडियोले गर्दै आएको छ। यस क्षेत्रकै विशिष्ट व्यक्तिहरूको सामाजिक प्रतिष्ठा, मार्गदर्शन, सल्लाह र सहयोगका कारण छोटो समयमै रेडियो साथी एफएम 95 मेगाहर्ज यस क्षेत्रकै अग्रणी सञ्चार माध्यम बन्न सफल हुनेमा सञ्चालक समिति र रेडियो परिवार आशावादी रहेका छौँ। रेडियो साथी एफएम 95 मेगाहर्ज बर्दियासँगै बाँके, दाङ, जाजरकोट, सुर्खेत, रोल्पा, दैलेख, कालीकोट, सुदूरपश्चिमका कैलाली, डोटी, अछाम, डडेलधुरामा सुन्न सकिने श्रोताहरूको प्रतिक्रिया रहेको छ। तराईकै विकट मानिने भौरा टप्पा क्षेत्र पछिल्लो समय विकासको क्रममा रहेको छ। स्थानीय जनप्रतिनिधिको आगमनले यस क्षेत्रको विकासमा गतिशीलता समेत प्रदान गरेको छ। विकासमा पैरवी गर्न सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने गर्दछ, तर बढ्दो महँगी र यस क्षेत्रमा आर्थिक प्रगतिका निम्ति उद्योग धन्दाको विस्तार नहुनुले सञ्चार क्षेत्रको अपेक्षाकृत विकास हुन सकेको छैन। यस क्षेत्रका सञ्चारकर्मीका निमित्त तत्कालीन लुम्बिनी प्रदेश सभा सदस्य श्री दिपेश थारूको पहल कदमीबाट बजेट छुट्याइएकोमा यस क्षेत्रका सञ्चारकर्मी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उक्त कार्य यथाशीघ्र कार्यान्वयन होस् भन्ने पक्षमा अपेक्षा गर्दै नवनिर्वाचित पदाधिकारीहरूको कार्यकाल पूर्ण रूपमा सफल होस् भन्ने कामना समेत व्यक्त गर्दछौँ। हामी सच्चा पहरेदार बनी यस क्षेत्रका आम नागरिकलाई सुसूचित गर्ने विषयमा प्रतिबद्ध रहने विश्वास समेत दिलाउन चाहन्छौँ। हाम्रा मागहरू पालिका स्तरमै यस क्षेत्रका सञ्चारकर्मी र विज्ञहरूको राय सुझाव सहित सञ्चार विधेयक निर्माण गरी यथाशीघ्र कार्यान्वयनमा ल्याइयोस्। यस क्षेत्रमा रहेका विद्युतीय, रेडियो तथा छापा सञ्चार गृहमा काम गर्ने पत्रकारहरूको वृत्ति विकासका लागि दुवै पालिकाबाट विशेष ध्यान पुर्याइयोस्। पालिका स्तरबाट प्रकाशन गर्नुपर्ने सूचना, सन्देश, विज्ञापन जस्ता प्रचार सामग्रीको स्थानीय स्तरका पत्रपत्रिकामै प्रकाशन गर्ने व्यवस्था मिलाइयोस्। राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका सूचना, सन्देशहरू राष्ट्रिय स्तरका पत्रपत्रिकामा छाप्नुपर्ने भएमा यस क्षेत्रका सञ्चारकर्मी मार्फत प्रकाशन गर्ने व्यवस्था मिलाइयोस्। साप्ताहिक रूपमा पालिकाले गरेका गतिविधिहरूलाई राजापुर डायरी, गेरुवा डायरी नाम दिई कार्यक्रम प्रसारणको व्यवस्था मिलाइयोस् र सोका लागि आवश्यक पर्ने बजेटको लागत मूल्याङ्कन गरी व्यवस्थापन गर्ने वातावरण मिलाइयोस्। प्रत्येक 15 दिनमा पाक्षिक रूपमा कल सेन्टर स्थानीयका गुनासा सम्बोधन हुने गरी गुनासो पेटिका नामक कार्यक्रम
प्रसारण गर्ने व्यवस्था गरी प्रत्यक्ष रूपमा पालिका प्रमुखले जवाफ दिने व्यवस्था मिलाइयोस्। सोका लागि आवश्यक पर्ने बजेटको लागत मूल्याङ्कन गरी व्यवस्थापन गर्ने वातावरण समेत मिलाइयोस्। लोक कल्याणकारी विज्ञापनको हकमा सञ्चार गृह सोको पहुँचको मूल्याङ्कन गरी वितरण प्रणालीमा सहजता ल्याइयोस्। केशव कोइराला, प्रबन्ध निर्देशक, रेडियो साथी FM 95 मेगाहर्ज, राजापुर। अब प्रमुख दिपेश थारूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी गेरुवा गाउँपालिकाको ज्ञापन पत्र प्रतिनिधिज्यूले सञ्चार गृहको विकासको लागि चाहिँ पहल गर्नुहुनेछ, कदमी गर्नुहुनेछ। विगतका भन्दा अत्यन्तै राम्रो तरिकाबाट यहाँहरूको कार्यकाल बितोस् भन्ने म शुभकामना दिन चाहन्छु। मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूसँग उहाँले सबै कुराहरू विस्तृत गरिसक्नु भएको छ। साथै भन्दा यो खानेपानी एकदमै जर्जर अवस्थामा छ। यसको लागि उहाँहरूले पटक पटक पहल गर्नुभएको छ। तर पहल गर्दा गर्दै पनि यो पिछडिएको मैले पनि पाइराखेको छु। म पनि पूर्व यसै वडाको वडा अध्यक्ष भएको हुनाले गर्दा उहाँसँग हातमा हात टेमालो गर्दै विभिन्न ठाउँबाट माग गर्ने क्रममा माग गर्दा पनि यसलाई हामीले सुधार्न नसकेको अवस्था छ। अब अहिले आउनुभएको मलाई विश्वास छ, अहिले आउनुभएको हाम्रा मेयर, राजापुर नगरपालिका प्रमुख, उहाँ प्रदेशदेखि फेरि नगरमा आएर नगरबाट मेयरमा विजय हुनुभएको छ। उहाँलाई यस सम्बन्धमा हामीहरूभन्दा पनि धेरै कुराको ज्ञान छ भन्ने मलाई लागेको छ र उहाँले यसलाई कसरी अगाडि बढाउनु हो भन्ने कुरामा प्रमुख ध्यान दिनुहुनेछ। समुदायमा भएका विभिन्न किसिमका कुसंस्कार, कुसंस्कृतिहरूलाई चाहिँ सम्बोधन गर्दै त्यसलाई चाहिँ अन्त्य गर्नका लागि सबैजना हातमा हात, काँधमा काँध मिलाएर हामी अगाडि बढ्नुपर्नेछ। साथै त्यसका लागि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विविध विषयहरूमा समस्याहरू विश्लेषण गर्दै त्यसलाई योजनाबद्ध तरिकाबाट अगाडि बढ्ने नै छौँ। र अर्को कुरा, मैले सञ्चार माध्यम भनिरहँदा सञ्चार माध्यम भनेको राज्यको महत्त्वपूर्ण अङ्ग हो। राज्यलाई कसरी सञ्चालन गर्ने, राज्यका विभिन्न माध्यमहरूलाई जनता समक्ष कसरी लैजाने भन्ने कुरा सञ्चार माध्यमको मुख्य भूमिका हुने गर्दछ। सञ्चार माध्यमले हरेक कुराहरूलाई जनता समक्ष पुर्याउँदा, विभिन्न ठाउँहरूमा पुर्याउँदा पोजिटिभ ढङ्गले अगाडि बढायो भने, सही ढङ्गले अगाडि बढायो भने त्यसले समग्र जनतालाई सुसूचित बनाउने र समग्र जनतालाई सचेत बनाउने खालको भएकै कारण यो हाम्रो सञ्चार माध्यमले, सञ्चार मिडियाहरूले विभिन्न कुराहरूलाई यथार्थ रूपमा लैजानुपर्ने र विभिन्न खालका भनौँ न भएका भ्रमहरूलाई च्याप्दै सत्य तथ्य जनता समक्ष लैजानुपर्ने आवश्यकता देखिन्छ। तेस्रो आँखाको रूपमा हामी हेर्ने गर्छौँ। त्यो तेस्रो आँखालाई कसरी हामी मजबुत बनाउने भन्ने कुरामा हामी आज यो सम्मान र बधाई शुभकामना कार्यक्रममा हामी थोरै कुराहरू राख्ने जमर्कोमा छौँ। वास्तवमा यो तेस्रो आँखालाई व्यवस्थापन गरेर लैजाँदा हाम्रो नगरपालिकाको उज्जवल भविष्य देखिन्छ भन्ने कुरा हामीले आकलन गर्ने गर्छौँ। त्यसैले विगतका दिनहरूमा यो राजापुर नगरपालिका वडा नम्बर 4 मा अवस्थित रेडियो साथी एफएमले हामीलाई स्थानीय सरकारसँग धेरै कुराहरू माग गरिएको थियो र यो एफएमलाई व्यवस्थित तरिकाले राजापुर नगरपालिका र गेरुवा गाउँपालिका मध्ये एउटा मात्र यो एफएम छ जुन एफएमलाई व्यवस्थापन गर्नको लागि उहाँहरूले पालिका राजापुर गेरुवा पालिकामा उहाँहरूले साथी एफएमका साथीहरूले आफ्नो माग राख्नुभएको थियो कि स्थानीय सरकार सञ्चालन ऐनले भन्ने गर्छ यो एफएम स्थानीय सरकारले खोल्न पाउनुपर्ने, राख्न पाउनुपर्ने व्यवस्था छ। आफ्नो स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्ने गर्छ। त्यसैले एउटा मात्र यो साथी एफएमलाई पालिकाद्वारा नै सञ्चालित हुँदाखेरि अलि व्यवस्थित सञ्चार हुन्थ्यो कि भन्ने माग थियो। त्यो हामीले ऐन कानुन बनाएर व्यवस्थापन गर्ने कुरामा हामी विगत 5 वर्ष सकेनौँ, किनकि हामीसँग धेरै कुरा व्यवस्थापन गर्नु थियो, कानुन बनाउनु थियो र फेरि पनि अब 5 वर्षपछि फेरि दोस्रो निर्वाचन सम्पन्न भइसकेपछि यो माग आएको छ। पक्कै पनि हामीले छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ। स्थानीय सरकार सञ्चालनले ऐनले दिएको अधिकारभित्र रहेर
हामीलाई एफएमलाई व्यवस्थापन सञ्चारलाई व्यवस्थापन गर्नुपर्ने जरुरत देखिन्छ। हामी पक्कै पनि मध्यनजर गर्नेछौँ। निर्वाचन हुनुभन्दा पहिला मैले केही प्रतिबद्धता पत्रहरू जारी गरेको थिएँ र त्यो प्रतिबद्धता पत्रमा शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत विभिन्न खालका ती प्रतिबद्धता पत्रहरूमा रोजगारी लगायतका, सुशासन लगायतका विषयहरूमा मैले त्यो प्रतिबद्धता पत्रहरूमा थुप्रै बोल्ने पनि गरेको छु र त्यही बिचमा पनि म राजापुर नगरपालिका सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूसँग त्यतिखेर मत माग्ने क्रममा पनि मैले म निर्वाचित भइसकेपछि यो गर्नेछु भनेर स्पष्ट ढङ्गले मैले प्रतिबद्धता पत्रहरूमा मैले उल्लेख गरेको छु। त्यसर्थ राजापुरका सम्पूर्ण नगरवासी आमा बुवा तथा दिदीबहिनीहरूले मलाई जुन प्रकारले मेरो टिमलाई र राजापुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई विजय गराउनुभयो, त्यसकारणले सर्वप्रथम म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मैले अर्को कुरा के पनि गर्न चाहन्छु भन्दाखेरि राजापुर नगरपालिकामा जसरी यहाँहरूले हामीलाई मतदान गरेर विजय गराउनुभयो र यो मतदान गरेर विजय गराइसकेपछि उहाँहरूको मतलाई हामी खर जान दिने छैनौँ र त्यो वाचा पुरा गर्नेछौँ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। त्यो सँगसँगै म अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि राजापुर नगरपालिकामा हामी निर्वाचित भइसकेपछि 10वटै वाडाका वाडा अध्यक्षज्यू सहित हामी प्रमुख उपप्रमुख सहित पहिलो कार्यपालिकाको बैठकबाट हामीले जनपक्ष निर्णयहरू गरेका छौँ। त्यसलाई कार्यान्वयनका लागि हामी आफ्नो ठाउँबाट लागू गर्नका निमित्त पक्षमा अगाडि बढिराखेका छौँ। सामान्य त्यो निर्णयहरू हामी हुन त नेपाल सरकारले जुन अधिकार दिएको छ स्थानीय सरकारलाई, त्यो नियम अन्तर्गत रहेर हामीले त्यो निर्णय गरेका छौँ र त्यो निर्णयलाई हामी हर प्रयत्न लागू गर्ने प्रयत्नमा अगाडि बढ्नेछौँ र त्यो प्रकारबाट अगाडि बढ्छौँ र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ। र जसरी साथी एफएमले हामीलाई एउटा खालको ज्ञापन पत्र बुझाएको छ, म यहाँलाई के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि म त्यतिखेरकै सन्दर्भमा यो तत्कालीन अवस्थामा म यो क्षेत्रबाट प्रदेश सांसद थिएँ। यद्यपि त्यो प्रदेश सांसद हुने क्रममा मैले राजापुर क्षेत्रभित्र रहेका सञ्चारकर्मीहरूलाई केही सामग्रीहरू हस्तान्तरण गर्नु पर्यो भनेर बजेट विनियोजन गरेको थिएँ। यद्यपि त्यो बजेट निर्वाचनको प्रक्रियामा गइसकेपछि कार्यान्वयन हुन केही गाह्रो भयो र हिजो मात्र मेरो आन्तरिक मामिला तथा सूचना सञ्चार मन्त्रीसँग मेरो कुरा भएको थियो। त्यो बजेट अब केही दिनमा कार्यान्वयनको पक्षमा जानेछ भन्ने कुरा मैले जानकारी पाएको छु र कार्यान्वयन त्यो अवश्य पनि हुनेछ र त्यो मैले कार्यान्वयनका निमित्त पहल गर्नेछु। र योभन्दा पहिला हामीले हेऱ्यौँ, योभन्दा पहिला सूचना सञ्चार विधेयक असाध्यै विवादित भएको थियो। त्यसकारणले विवादित भइसकेपछि सञ्चारकर्मीहरूले त्यतिखेरको सन्दर्भमा यो विधेयक हामी मान्दैनौँ, यो चाहिँ संशोधन गर्नुपर्छ, यसलाई संशोधन नगरिकन हामी मान्दैनौँ भनेर आन्दोलित पनि भइराखेको अवस्था थियो। त्यो अवस्थामा आज सम्भवतः जसरी प्रदेश सरकार प्रदेश संसदमा जुन प्रकारले टेबल भइराखेको छ, यो सञ्चार विधेयक प्रदेश सरकारले पास गरिसकेपछि हामी पनि राजापुर नगरपालिकामा हाम्रो तर्फबाट हामी यो विधेयक जुन प्रकारले यहाँहरूले माग राख्नु भएको छ त्यसलाई हामी कार्यान्वयनको पक्षमा लानका निमित्त हामी पनि हाम्रो राजापुर नगरपालिकाको तर्फबाट पनि त्यो विधेयक बनाउनेछौँ, ऐन बनाएर अगाडि बढ्नेछौँ र यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। र राजापुर नगरपालिकालाई हाम्रो नगरपालिका राम्रो नगरपालिका बनाउनका निमित्त हर प्रयत्न गर्नेछौँ। त्यसै गरी म यहाँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि राजापुर नगरपालिकाको म प्रमुख भइसकेको हुनाले यो राजापुर नगरपालिकाका हरेक समस्याहरू त्यो चाहे सूचना सञ्चारका क्षेत्र हुन् या अन्य क्षेत्रहरू हुन्
भौतिक पूर्वाधारका क्षेत्रहरू हुन्, सामाजिक विकासका कुराहरू हुन्, खानेपानीका कुराहरू हुन्, यातायातका कुराहरू हुन्, शिक्षाका कुराहरू हुन्। हरेक समस्या समाधान गर्नका निमित्त राजापुर नगरपालिकाको तर्फबाट हामी हर प्रयत्न हर बखत हामी तयार रहनेछौँ। त्यसर्थ मैले भनेको छु। त्यसकारण अहिले भनेको बजेट निर्माणको बेला भइराखेको छ। त्यसकारण आम राजापुर नगरपालिका बुद्धिजीवी लगायत सम्पूर्णलाई मैले आफ्नो फेसबुक पेज मार्फत मैले सुझावहरू पनि मागेको छु, जस अन्तर्गत त्यसमा मैले आफ्नो त्यो मेलहरूमा लगायत अन्य हार्ड कपी र हाम्रो राजापुर नगरपालिकामा रहेका हरेक वार्ड अध्यक्षहरूसँग हार्ड कपी सहित यहाँहरूले हामीलाई सुझाव दिनुभयो भने त्यही प्रकारले राजापुर नगरपालिकाको हामी बजेट विनियोजन गरी हरेक समस्यालाई समाधान गर्नका निमित्त हामी हर प्रयत्न गर्ने बाचा गर्न चाहन्छु। र अन्य काम र कर्तव्यहरूका सन्दर्भमा जसरी मैले देखिराखेको छु, अहिले जुन प्रकारले सूचना सञ्चारमा लागिराखेको कतिपय साथीहरूले कतिपय आधिकारिक कुराहरू नभइकन, आधिकारिक चिज नभइकन राजापुर नगरपालिकाको प्रमुखले आफ्नो स्वकीय राख्न पाउने कुनै कानुनमा र विधेयकमा छैन। तर यहाँ राजापुर नगरपालिकाको स्वकीय सचिवज्यू भनेर भन्ने खालका त्यस्ता खालका अनअधिकृत खालका समाचारहरू उल्लेखित गर्ने त्यो पत्रकारभित्रको नैतिकताभित्र पर्दैन। त्यसकारणले यहाँहरू त्यस्ता खालका गतिविधि नबढाइदिन हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। हामीले कुनै पनि कामहरू गरिरहँदा हाम्रा कमी कमजोरीहरू छन् भने यहाँहरूले हाम्रा बारेमा लेख्न सक्नुहुनेछ, हामी कहीँ कार्यकक्षमा आएर भन्न सक्नुहुनेछ, हामीलाई नै सुझाव दिनुहुनेछ र राजापुर नगरपालिका निर्माण गर्नका निमित्त, राम्रो बनाउनका निमित्त हामी कहीँ कतै पनि चुक्ने छैनौँ र हर पल हामी तयार रहनेछौँ। त्यसकारण म यहाँहरूलाई जसरी हामी सञ्चार क्षेत्रलाई जसरी हामीले माया गर्न चाहन्छौँ, त्यसरी यहाँहरूले पनि सकारात्मक तरिकाले त्यो खालका गतिविधिहरू बढाइदिनुहुनेछ र त्यो प्रकारले अगाडि बढाइदिनु भयो भने हामीलाई पनि के लाग्छ भन्दाखेरि काम गर्ने क्रममा कतिपय हाम्रा त्रुटिहरू भएका होलान्, तर ती त्रुटिहरूलाई सच्याउँदै हामीलाई पनि त्यो जोस र जाँगर आउँछ र राजापुर नगरपालिकालाई राम्रो नगरपालिका, हाम्रो नगरपालिका बनाउनका निमित्त हरेक पल तयार रहनेछौँ भनेर मैले आफ्नो फेसबुक पेज मार्फत अर्को कुरा पनि म के भनेको छु भन्दाखेरि सुशासन कायम गर्नका निमित्त कहीँ कतै चाहे त्यो हाम्रो जनप्रतिनिधिबाट होस् या कहीँ कतै या कर्मचारीबाट होस्, त्यस्तो खालको काम नहुने अटेर गर्ने खालको वातावरण बनिएमा मेरो नम्बर मैले त्यस फेसबुक पेजमै आफ्नो नम्बर मैले त्यहाँ सार्वजनिक गरेको छु। उहाँ कल आउन बित्तिकै त्यसलाई रिसिभ गरेर अन्डर स्पोट त्यसलाई समस्यालाई हल गर्ने बाचा सहित तपाईँहरूलाई फेरि पनि म रेडियो साथी एफएम काम गरेर देखाउने प्रत्यक्ष यो रेडियोबाट प्रत्यक्ष प्रसारण सुनिरहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सुनिरहनु भएको छ होला हामी आशा अपेक्षा गरेका छौँ। पक्कै पनि सुनिसकेपछि उहाँले राजापुर क्षेत्रको विकासका लागि दिनरात खटिरहनु भएको पनि देखिरहेको अवस्था चाहिँ हो।